अहिले हामी मुख्य रूपमा COVID-19 को महामारीमै बढी ध्यान दिइरहेका छौँ, त्यो स्पष्ट छ, यहाँहरू सबैले बुझ्न सक्नुहुन्छ, र अहिलेको तत्कालको आवश्यकता यो पनि हो। तर सँगसँगै हाम्रो देशमा हामी अन्य महामारीबाट पनि प्रोन छौँ, भइरहेका छौँ। बर्खाको याममा, वर्षाको याममा विशेष गरी डेङ्गु रोगको प्रकोप बढ्छ, मलेरिया बढी हुन्छ, त्यसपछि झाडा पखालाहरू पनि बढी हुन्छन्, पानीका स्रोतहरू धमिलिन्छन्, यी हाम्रोमा सधैँ भइराख्ने कुरा हो। त्यो बाहेक बाढी, विशेष गरी तराई क्षेत्रमा बाढी र पहाडी क्षेत्रमा चाहिँ पहिरो पनि जाने गर्छ। यसले गर्दा यी चिजहरूको लागि हामीले गर्ने भनेको स्थानीय प्रत्येक स्थानीय तहमा ऱ्यापिड रेस्पोन्स टिम भन्छ, त्यो कसरी गठन गर्ने भनेर स्वास्थ्य कर्मीहरूलाई, स्वास्थ्यका कार्यालयहरूलाई तालिम दिएर जनशक्ति तयार अवस्थामा राखिएको छ। विशेष गरी द्रुत प्रतिकारका लागि त्यो सधैँ आवश्यक हुन्छ, विशेष गरी यस्ता महामारीजन्य रोगहरू भए, किनभने यो बाढी पहिरो भएपछि पानीका मूलहरू दूषित हुने, पानी दूषित हुने र झाडा पखाला, ज्वरो, आउँ, त्यसपछि मलेरिया अथवा डेङ्गी पनि बढी देखिने गर्छ। त्यसका लागि अब हाम्रो उपचारात्मक चाहिँ सेवा र यो प्रवर्धनात्मक सेवा सँगसँगै जानुपर्ने हुन्छ, र स्थानीय तहमा रहेका द्रुत प्रतिकार समिति अथवा हामी ऱ्यापिड रेस्पोन्स टिम भन्छौँ, उहाँहरूले त्यहाँबाट रेस्पोन्ड गर्नुहुन्छ। हामी पनि सूचनाहरू लिएर कहीँ प्रदेशमा अथवा स्थानीय तहमा जहाँ थप आवश्यकताहरू पर्छ, त्यसमा औषधिहरू होला अथवा अन्य राहतका सामग्रीहरू होला, त्यसलाई समन्वय गर्छौँ, त्यसरी गर्छौँ। त्यो बाहेक जुन नियमित रूपमा अरू बेलामा पनि बर्खा भएपछि डेङ्गु लगायतका बिमारहरूलाई चाहिने एन्टिजेन किट, परीक्षण सामग्री, विशेष गरी होइन मलेरियाको आरडिटी भयो, डेङ्गुको किट भयो, आरडिटी नै हो त्यो पनि ऱ्यापिड डायग्नोस्टिक किट हो, अनि त्यसपछि झाडा पखाल लगायतलाई जीवन जल लगायतका औषधिहरूको व्यवस्थापन केन्द्रीय स्टोर, प्रदेश स्थित मेडिकल स्टोरहरू र जिल्लाहरूसँगको समन्वयमा त्यो व्यवस्थापनको काम हुन्छ। त्यो चाहिँ नियमित कामभित्रै पर्छ, हाम्रो तयारी त्योभित्रै गर्छौँ। र बाँकी कहीँ अनौठा चिजहरू आवश्यकता भयो भने विशेष गरी त्यहाँको जिल्ला स्थित स्वास्थ्य कार्यालयले, प्रदेश सरकारले थप सहयोग केन्द्रसँग माग्यो भने, अहिले डेङ्गु, अहिले हाम्रो COVID-19 को हकमा पनि हामीले त्यही गरेका छौँ। विशेष गरी अस्ति जस्तो गोर्खामा चाहिँ एउटा ठाउँमा धेरै आउटब्रेक भन्ने कुरा आयो, पर्सामा आयो, यो ठाउँ त्यही स्थानीय हाम्रो प्रदेशले नै म्यानेज गर्नुभयो। महामारीको अवस्था हेरी चाहिँ हामीले त्यो जिल्ला लेभलको संरचनाले नै व्यवस्थापन गर्न सक्यो भने ठिक छ, त्यो जिल्लामा हाम्रो टोली रहन्छ, ब्याकअप टोली रहन्छ, स्वास्थ्य संस्थाहरू रहन्छ। र अहिले नयाँ हामी COVID-19 यो पनि प्र्याक्टिस पनि अध्यादेशमा आएको छ, पऱ्यो भने जिल्लाभित्रका जनशक्तिहरूलाई त्यहीँ मोबिलाइज पनि गर्न सक्नुहुन्छ, उहाँले जहाँ प्रभाव कम प्रभाव भएको छ जहाँका जनशक्ति पनि लान सक्नुहुन्छ। प्रदेशले पनि यसरी गर्न सक्छ, यदि प्रदेशहरूले केन्द्रसँग थप चाहिँ सहयोग माग्नुभयो भने हामी पनि तयारी अवस्था, विशेष गरी उपचारात्मक सेवा महाशाखा, नर्सिङ महाशाखा र इडिसिडी मिलेर एउटा काठमाडौँमा पनि द्रुत प्रतिकार टोली चाहिँ स्ट्यान्ड बाई बनाएका छौँ। आवश्यकता पर्यो COVID-19 को महामारी होस् अथवा यहाँले भन्नुभएको जस्तै मौसमजन्य चिजले हुने महामारी होस्, त्यसको लागि त्यस्तो टोली खटाउँछौँ। त्यसमा एपिडेमियोलोजिस्ट, जसले चाहिँ यो बिमारको बारे जानेको, क्लिनिकल उपचार गर्ने चिकित्सक क्लिनिसियन, त्यसपछि नर्सिङ स्टाफ, ल्याबको स्टाफ, त्यसमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पनि छ, यस्तो चाहिँ टोली पनि यहाँ बनाएको।